सांकेतिक रूपमा गर्दैछौँ त्यो पनि म जानकारी गर्न चाहन्छु। सरकारलाई हामीले यो जुन भारतले हामीलाई यो भेदभाव गरेको हाम्रो मातृभूमिलाई चिर्ने काम गरेको छ, जसरी हाम्रो आमालाई हाम्रो आमा भन्दा ठुलो मातृभूमि आमा हो, जसरी हाम्रो आमालाई मान्छ त्यस्तै हो। हेर्नुहोस्, देश रहेन हामी रहने हो, देशै नरहे हामी रहँदैनौँ। चलफेल नहोस्, कुनै पनि गतिविधि नहोस्, त्यो पनि त्यसको लागि म सुन्नलाई पहिले सजग गर्न र हाम्रो अभियन्ता साथीहरूलाई पनि सजग रहन म हार्दिक अनुरोध गर्दछु। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुले हाम्रो हो, हाम्रो भूमि फिर्ता गर, विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता के भन्छ? हाम्रो भूमिले भन्छ। नेपाली जनता के भन्छ? हाम्रो भूमिले भन्छ। लिपिया धुरा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय दादागिरी बन्द गर, बन्द गर, बन्द गर। भारतीय दादागिरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इतिहास कहिले लुक्दैन, गोर्खाली कहिले झुक्दैन। इतिहास कहिले लुक्दैन, गोर्खाली कहिले झुक्दैन। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। राष्ट्रप्रेमी युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया, इन्डिया। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इतिहास कहिले लुक्दैन, इतिहास कहिले लुक्दैन। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। काला पानी हाम्रो हो, हाम्रो हो। भारतीय दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली भूमि जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर। लिपुले हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुले हाम्रो हो, हाम्रो हो, हाम्रो हो। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता के भन्छ? फिर्ता गर, फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार छिटो कदम चाल, कदम चाल, कदम चाल। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सरकार छिटो कदम चाल, कदम चाल, कदम चाल। हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो भूमि फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। ब्याक अफ इन्डिया, ब्याक अफ इन्डिया। इतिहास कहिले लुक्दैन, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। भारतीय दलाल मुर्दाबाद, भारतीय हस्तक्षेप बन्द गर, मुर्दाबाद। ब्याक अफ इन्डिया, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इतिहास कहिले झुक्दैन, लुक्दैन। इतिहास कहिले लुक्दैन, इतिहास कहिले लुक्दैन। भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर, ब्याक अफ
of India. Flag of India. Flag of India. Flag of India. लिपु लेक हाम्रो हो. हाम्रो हो, हाम्रो हो. लिपु लेक हाम्रो हो. हाम्रो हो, हाम्रो हो. Flag of India. Flag of India. नेपाली जनता के भन्छ? हाम्रो भूमिले भन्छ. नेपाली जनता के भन्छ? हाम्रो भूमिले भन्छ. विदेशी दलाल मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. विदेशी दलाल मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारतीय दादागिरी बन्द गर. बन्द गर, बन्द गर. मोदी सरकार मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारत सरकार मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारत दलाल मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. काला पानी हाम्रो हो. हाम्रो हो, हाम्रो हो. काला पानी हाम्रो हो. हाम्रो हो, हाम्रो हो. भारतीय विस्तारवाद मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. लिपु लेक हाम्रो हो. हाम्रो हो, हाम्रो हो. हाम्रो भूमि फिर्ता गर. फिर्ता गर, फिर्ता गर. भारत सरकार मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारतीय विस्तारवाद मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. काला पानी हाम्रो हो. हाम्रो हो, हाम्रो हो. काला पानी हाम्रो हो. भारतीय दलाल मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारतीय बन्द गर. बन्द गर. हाम्रो भूमिकाहरू राम्रो हुन्छ. हाम्रो यो राष्ट्रिय यो स्वतन्त्रताको विरुद्ध, राष्ट्रिय अखण्डताको विरुद्ध, राष्ट्रिय भूमिको विरुद्ध हाम्रा हजरत सामाजिक अभियन्ताहरूले आफ्नो भूमिका राख्नुहुन्छ. भारत सरकार मुर्दाबाद. मुर्दाबाद, मुर्दाबाद. भारतीय हस्तक्षेप बन्द गर. बन्द गर, बन्द गर. लिपु लेक हाम्रो हो. सरकार छिटो कदम चाल. यदि यो सरकारले कदम अझ चालेन भने यो गुमेको भूमि वार्ताबाट कूटनीतिक पहलबाट फिर्ता लिएन भने योभन्दा नि ठुलो आन्दोलनले, यो अभियानले, हाम्रो यो अभियानले ठुलो रूप लिनेछ. यो त हामीले एउटा रचनात्मक हिसाबले गरेका हौँ. आज साथीहरू हामीलाई साथ दिनुहुने सम्पूर्ण देशप्रेमी साथीहरू, सुरक्षाकर्मी साथीहरू तथा सम्पूर्ण नेपालीहरूलाई मेरो अभिवादन गर्न चाहन्छु. आज हामी कोरोना महामारीको अवस्थामा पनि हामी यसरी जम्मा हुनुपर्ने बाध्यता भएको छ. हाम्रो नेपाली भूमि, जुन नेपाली भूमि भारतीय विस्तारवादहरूले कब्जा गरेका छन्, हाम्रा सत्तामा बसेका सत्तासीन सरकारमा रहेकाहरू निकै उदासीन शिक्षामा केही पल्लो हिचकिचाइरहेका छन्. यस्तो अवस्थामा बस्दै हामी जस्तो नागरिक स्तरबाट हामीले सरकारलाई निर्णयबाट उठाउनुपर्ने अवस्था आएको छ. हिजो इतिहासकालदेखि हामीले चाहिँ आफूले चर्चिँदै आएको, आफूले भोगन गर्दै आएको भूमि आज अरू कसैले आएर त्यसमा आएर सडक बनाएको छ. हाम्रो अस्मितामाथि खेलवाड भएको छ. अहिले भारतीय सरकारले दाबी गरेको छ कि कालापानी लिपिया धुरा भारतीय भूमि हो भनेर दाबी गरेको छ. जबकि 2031 सालमा खम्पा विद्रोही विरुद्ध नेपाली सेना तत्कालीन साई नेपाली सेनाले सैनिक कारबाही गर्दाखेरि कालापानीमा 45 दिनसम्म आफ्नो आधार शिविर बनाएर त्यहाँबाट खम्पा विद्रोही विरुद्ध कारबाही गरेको थियो. यदि भारतीय भूमि थियो भने भारतले कसरी नेपाली सेनालाई त्यहाँ 45 दिनसम्म आधार शिविर बनाएर बस्न दियो? हाम्रो नेताहरू किन यो कुरा बोल्न सक्दैनन्? यो अभियान कसैको विरुद्ध होइन कि हामी आफ्नो भूमि आफूलाई फिर्ता ल्याउँ, सबैजना सजग बनौँ भनेर हो. हाम्रो आफ्नो भूमि अरू कसैले आएर दाबी गर्दा पनि किन हाम्रो नेताहरू बोल्न सकिरहेका छैनन्? अझै पनि दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ र विभिन्न स्वार्थमा परे आफ्नो एक आपसमा लडिरहेका छन्, जुझिरहेका छन्, जसको फाइदा छिमेकीले उठाइरहेको छ. हामी नागरिक स्तरबाट यो आग्रह गर्न चाहन्छौँ कि तपाईँ हामी सम्पूर्ण राष्ट्रप्रेमी युवाहरू, सम्पूर्ण राष्ट्रप्रेमी साथीभाइहरू एकजुट हौँ, एकभिक्का हौँ. विधायकको अवस्थामा रहेको सरकारलाई जगाऊ. अब अहिलेको अवस्था हेर्दाखेरि कुनै पनि सैनिक कारबाही गरेर त्यो भूमि फिर्ता ल्याउन सक्ने नेपालको हैसियत छैन. कूटनीतिक तवरबाट प्रयास भयो. हाम्रो गुमेको भूमि हामीले फिर्ता पाउनुपर्छ भन्दै मेरो दुई शब्दमा हेर्छु. हस्त. जय नेपाल, जय संविधान. आदरणीय जनसमुदायहरू, हामी युवाहरूले यो पृथ्वी, मातृभूमि श्रेष्ठ हामीले अडाएको होइन, युवाहरूले अडाएको हो. हाम्रो
माटो हाम्रो भूमि प्राणभन्दा प्यारो छ। जुन भारतीय विस्तारवाद गरिएको छ, दम्ब देखाइरहेको छ, त्यसलाई हामी युवाहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हामी सुस्तलाई दुखेको बेला हामी सम्पूर्ण नेपालीहरूलाई पुग्नुपर्छ। अहिले लिपुले दुखिरहेको छ, रोइरहेको छ, त्यो आमाको जुन घाउहरू चलाइरहेको छ त्यसलाई चाहिँ सबैले चाहिँ राष्ट्र भावले ओतप्रोत भएर चाहिँ हामीले आवाज उठाएर यो कूटनैतिक तवरले चाहिँ अगाडि बढोस्। यो जुन दुई ढुङ्गा बिचको तरुल भनेर भनिरहेको छ दिव्य बुद्धिस्ट भनेर, अब हामी 21औं शताब्दीमा दुई ढुङ्गा बिचको चाहिँ तरुल होइन डाइनामाइट भनेर उभिनु पर्ने बेला आएको छ। यसको लागि तन मन धनले हामीलाई चाहिँ अगाडि बढ्नु पर्नेछ भन्दै यो जुन मातृभूमिको रक्षालाई अभियान चालेको छ यसको लागि हामी सम्पूर्ण युवाहरूले प्रतिबद्धता जारी गरेर आफ्नो माटोको रक्षा गर्न लामबद्ध हुने प्रतिबद्धता जारी गर्दछ। हस्त धन्यवाद। आज हामीले विगत 26 गते, यही वैशाखको 26 गते नेपाली भूमि लिपुलेक लिम्पियाधुरा हुँदै भारतीय हाम्रो मित्र राष्ट्र चाइनाको स्वशासित क्षेत्र मानव सरोवर जोड्ने 79 किलोमिटर बाटो भारत सरकारका संघीय रक्षा मन्त्री राजनाथ सिंहले एकपक्षीय रूपमा शुभारम्भ भएको घोषणा गरिसकेपछि यो छिमेकी राष्ट्र भारतले नेपाल सरकार, नेपाली जनता र नेपाली सार्वभौम भूमिको विरुद्धमा निर्णय गर्यो। यो भारत सरकारको निर्णयप्रति आम नेपाली राष्ट्रवादी युवाहरूले आवाज नउठाए कसले उठाउँछ भन्ने दृष्टिकोणका साथ आज धादिङ बेसीको पुछार बजारबाट हामीले नेपाल सरकारले चैत्र 11 गतेदेखि कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको सवाललाई लिएर लकडाउन गरिरहेको अवस्थामा आज हामीले पुछार बजारबाट सांकेतिक रूपमा यो भारत सरकारको निर्णयको विरुद्धमा नेपाली सार्वभौम नागरिकको पक्षमा, नेपाली राष्ट्रियताको पक्षमा पुछार बजारबाट बीच बजारसम्म सांकेतिक जुन विरोध कार्यक्रममा आयोजना गर्ने धादिङ जिल्लाका युवा भाइहरूलाई म मेरो तर्फबाट र म एउटा राजनीतिक कर्मी पनि भएका हिसाबले र म एउटा नेपालको भ्रष्टाचार अनियमितता कुशासनको विरुद्धमा निरन्तर लागिरहेको हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय प्रवक्ता भएका हिसाबले पनि म धादिङका आम युवा भाइहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा पनि युवा भाइहरूले राष्ट्रियताको सवालमा, नागरिकको सवालमा र राष्ट्र र जनताको सवालमा सशक्त भूमिका निर्वाह गर्नु नै हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई पुछार बजारदेखि सुरक्षाको मापदण्डलाई केन्द्रबिन्दुमा राखेर सशस्त्र प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धानका भाइहरूले, मित्रहरूले जुन सहयोग गर्नुभएको छ म यहाँहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय धादिङवासी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रमलाई हामीले सांकेतिक रूपमा विरोधको कार्यक्रमको रूपमा धादिङ बेसीमा पस्कने कोसिस गर्यौं। तपाईहरू सबैलाई थाहा छ 27 गतेदेखि निरन्तर रूपमा काठमाडौँमा विरोधका कार्यक्रम भइरहेका छन्। नेपालका थुप्रै सहरहरूमा विरोधका कार्यक्रमहरू भइरहेका छन्। हिजो मात्रै धादिङको चरौडी खण्डमा नवजवान युवाहरूले मोटरसाइकल र्यालीका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो। यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण धादिङका युवाहरूलाई, तरुणहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यो कार्यक्रम किन गर्नु पर्यो? यो कसैलाई लाग्न सक्छ नन्द प्रसाद काफ्री भन्ने मान्छे कुनै एउटा राजनीतिक दलको नेता हो, कुनै एउटा अभियानको अभियन्ता हो,
यो सरकारको विरुद्धमा कुरा गरिरहेको छ भन्ने पनि लाग्न सक्छ। कहीँ न कतै त्यो पनि हो, तर यस्ता कार्यक्रमहरूले सरकारलाई विरोध गर्ने भन्दा पनि राष्ट्रियतालाई, नागरिकको अधिकारलाई सुसूचित गर्ने, राष्ट्रियतालाई उजागर गर्ने कुरामा धेरै ठुलो टेवा पुग्दछ। त्यसकारणले हामीले त्यतातिर ध्यान दिइरहेका छौँ। झन्डै 18औं शताब्दीको बीचतिर तत्कालीन गोर्खाका राजा श्री 5 पृथ्वीनारायण शाहको नेतृत्वमा विशाल नेपालको निर्माण भएपछि 1950 को सुगौली सन्धिपछि प्राप्त भएको भूमि आज लिपुलेक, लिम्पियाधुरा, कालापानी खण्ड 2066 साल कार्तिक 16 गते भारत सरकारले आफ्नो राजनीतिक नक्सामा राखेर नेपालमाथि पहिलोपल्ट हस्तक्षेप गर्यो। त्यति बेला पनि हामीले आवाज उठायौं, तर नेपाल सरकार बोलेन। चरणबद्ध रूपमा अगाडि जाँदै जाने क्रममा आज हामी 2 महिना भइसक्यो कोभिड-19 कोरोना भाइरसको लकडाउनको अवस्थितिमा छौं। 24 वर्षका तत्कालीन राजा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको वो मुलुकको 372 स्क्वायर किलोमिटर भूमि भारतले लिइरहेको अवस्थामा नेपाल सरकार बोल्दैन। यो मानेमा हामी नेपाल सरकारका वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई आग्रह गर्न चाहन्छौं, लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली भूमि हो। यो नेपाली भूमिको संरक्षण गर्ने अहिले प्रमुख दायित्व तपाईको काँधमा आएको छ। अहिले तपाईले नेपाली जनताको नेतृत्व गरिरहनु भएको छ। तपाईले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसित 1-to-1 वार्ता गर्नुहोस्। तपाईसित त्यो तागत छैन भने एउटा वार्ता समिति बनाउनुहोस्। भारत सरकारसित तत्कालै छिटोभन्दा छिटो कूटनीतिक प्रयास गर्नुहोस्। डिप्लोमेटिक तहबाट छलफल गर्नुहोस् र नेपाली नागरिकहरूलाई लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो भन्ने कुरा विश्वस्त बनाउनुहोस्। हामी तपाईलाई धन्यवाद दिन चाहन्छौं, तपाईप्रति आभार प्रकट गर्न चाहन्छौं। अन्यथा यो काम तपाईले गर्न सक्नु भएन भने तपाईलाई 2वटा अवसर छ। कि त तपाईले भारतबाट घुमेको भूमिलाई नेपालमा फिर्ता भयो भन्ने कुरा नेपाली नागरिकको बीचमा सार्वजनिक गर्ने आँट गर्नुहोस्, होइन भने तपाईलाई नेपाल सरकारको नेतृत्व गरिरहने हक हुँदैन। त्यसकारणले तपाईले राजीनामा दिनुहोस् भनेर हामीले यसै भनेका होइनौं। आदरणीय बामा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई लाग्न सक्छ लिम्पियाधुरा, लिपुलेक, कालापानी एउटा सानो टुक्रा त गयो, के फरक पर्छ, आखिर हामी बसेको ठाउँमा बसिरहेकै छौं भन्ने पनि लाग्न सक्छ। म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, विश्वमा अहिले 216वटा भन्दा बढी राष्ट्रहरू छन्। 216वटा भन्दा बढी राष्ट्रहरू मध्ये 103वटा राष्ट्रभन्दा ठूलो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी भूमि हो, जुन 372 स्क्वायर वर्ग किलोमिटरमा फैलिएको छ। त्यसकारणले 103वटा राष्ट्रभन्दा ठूलो भूमि आज भारतले लिइरहेको छ। यो कुरा आज हामीले हाम्रो घरमा हामी बसिरहेकै छौं, हाम्रो आँगन हाम्रै हुँदै हो भनेर भनिरह्यो भने तपाईको आँगन पनि एक दिन भारतले खोज्न सक्छ। यतातिर तपाईहरूलाई जानकारी गराउनका लागि, सचेत गराउनका लागि आज हामीले यो सांगठिक कार्यक्रम गरेका हौं। नेपाल सरकारका भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले 2-4 दिन अगाडि सार्वजनिक कार्यक्रममा भन्नुभएछ, विगत 200 वर्षदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी भन्ने क्षेत्र नेपालको नक्सामै छैन। त्यसकारणले अहिले हामीलाई भनेर कहाँ हुन्छ, यो हिजैका शासकहरूले बेचिसकेका हुन्, दिइसकेका हुन्। त्यसकारणले नेपालकै नक्सामा छैन भनेर गैर जिम्मेवार अभिव्यक्ति सार्वजनिक गर्नुभयो। भन्न अहिलेको नेकपा भित्र रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसद भित्रको संवाद समितिमा पद्मा अर्याललाई रेखराख्ती बनाइसकेपछि पद्मा अर्यालले अहिले माफी मागेको अवस्था छ। अर्का मन्त्री नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने
लिम्पियाधुरा लिपुले कालापानी खण्डमा बाटो निर्माण भएको कुरा हामीलाई थाहा भएन। त्यसकारणले कहिले बाटो निर्माण भएछ भन्ने कुरा जानकारी भएन। भारतले 81 त्यो बाटोको शुभारम्भ भएको घोषणा गरिसकेपछि बल्ल परराष्ट्र मन्त्रीलाई जानकारी भएछ। हाम्रो मुलुकको परराष्ट्र मन्त्रीले मुलुकको भूगोल, मुलुकको नागरिकहरूको अवस्था कसरी निहालिरहेका छन् भन्ने कुरा यो सामान्य नजरअन्दाज गर्ने कुरा होइन। यस्ता गैर जिम्मेवार मन्त्रीहरूले आज हामीमाथि शासन गरिरहेका छन्। हामी आग्रह गर्न चाहन्छौँ, मुलुकको शासन सत्ता लिने मान्छे विज्ञता, क्षमता, दक्षताको आधारमा हुनुपर्छ। मुलुक बुझेको मान्छे हुनुपर्छ। मुलुकको नागरिकको हित बुझेको मान्छे हुनुपर्छ। मुलुकको भूगोल बुझेको मान्छे हुनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति बुझेको हुनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छे हुनुपर्छ भन्ने कुरा हामी ठान्दछौँ। त्यसकारणले यस्ता गैर जिम्मेवार मन्त्रीहरूलाई नेपाली नागरिकको अगाडि शासन सत्ता हाकिरहने अधिकार छैन। त्यसकारणले यस्ता गैर जिम्मेवार मन्त्रीहरूलाई म यही कार्यक्रम मार्फत प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले यस्ता नालायक मन्त्रीलाई तपाईँले मन्त्रीमण्डलमा राखिरहनु भयो भने तपाईँले बाँडेका समृद्धिका सपना पूरा हुने छैनन्। म आग्रह गर्न चाहन्छु कि प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ जब प्रधानमन्त्री हुनुभएको थियो, आम नेपालभरिका तरुण युवाहरूले धेरै ठूलो आशा गरेका थिए। नेपालमा 2/3 सरकार बन्यो। एउटा निष्कलङ्कित 14 वर्षसम्म तानाशाहको जर्जरपूर्ण दमनमा जेलमा जीवन बिताएका कर्मठ एउटा राजनीतिज्ञको नेपालको नेतृत्व गर्दै हुनुहुन्छ। आम तमाम युवाहरूले धेरै ठूलो आशा गरेका थिए, तर उहाँले परिणाम निस्कने गरी कुनै काम गर्न सक्नु भएन। तपाईँहरूलाई थाहा छ, जब केपी ओली प्रधानमन्त्री भइसकेपछि सिन्डिकेटका कुरा उठे, 33 किलो सुनका कुरा उठे, प्रधानमन्त्री निवास, ललिता निवास जग्गा प्रकरणका कुरा उठे, ठेकेदारहरूलाई कारवाही गर्ने कुरा उठे। तर थुप्रै कुरा उठान हुँदै जाँदाखेरि जब उहाँले काम गर्न कोसिस गर्नुहुन्छ, त्यसपछि उहाँकै नेता तथा कार्यकर्ताहरूको घेरामा परेर उहाँले परिणाममुखी केही काम गर्न सक्नु भएन। हुँदा अहिले हामी कोभिड-19 कोरोना भाइरसको सन्दर्भमा लकडाउनको अवस्थामा छौँ। मित्र राष्ट्र चाइनाबाट खरिद भएको कोरोना भाइरससित रिलेटेड इक्विपमेन्ट्सहरू खरिदमा तपाईँहरूलाई थाहा छ 73 करोडको घोटाला भयो भन्ने कुरा सर्वत्र नेपालको मिडियाहरूले छाए। तर स्वास्थ्य मन्त्रीलाई प्रधानमन्त्रीले अझै उम्काउने कोसिस गरिरहनु भएको छ। त्यसमा रक्षा मन्त्री मुछिएको कुरा आएको छ। हुँदै प्रधानमन्त्रीको पनि संलग्नता छ कि छैन भन्ने कुरा आएको छ। त्यसकारणले हामीले भनेका छौँ, हामीले सार्वजनिक ठाउँमा भनेका छौँ, यदि तिमीले भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैनौ, भ्रष्टाचारमा सधैँ लुप्त भएर बसिरहन्छौ भने गरिब जनताको पसिनाबाट प्राप्त भएको कर खाने तपाईँलाई अधिकार छैन। त्यसकारणले तपाईँले आफ्नो ठाउँ खाली गर्नुहोस् अनि अर्कै नेकपाको कोही नेतालाई प्रधानमन्त्री बनाउनुहोस्। त्यसमा हाम्रो कुनै आपत्ति छैन भनेर हामीले भनिरहौँ। र यो सँगसँगै यो हाम्रो आजको यो अभियान कार्यक्रम यही समापन भएको। सांकेतिक यो दबावपूर्ण रचनात्मक कार्यक्रम, समाजसेवी कार्यक्रम, सरकारलाई खबरदारी कार्यक्रम, भारत सरकार मुर्दाबाद भन्ने यो विरोधी कार्यक्रम हाम्रो यो अभियानले मलाई लाग्छ केही हदसम्म सरकारमा पुग्ला र दबावपूर्ण भएर हाम्रो भूमि, हाम्रो मातृभूमि भोलि हाम्रो लिपुले कालापानी लिम्पियाधुरा फिर्ता होला भन्ने आशा राख्दै र यो कार्यक्रम सांकेतिक कार्यक्रम पनि यही समापन हुने सबै सुरक्षाकर्मी साथीहरू, समाजसेवी साथीहरू, हाम्रो अभियन्ता साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। र त्यो कोरोनाको समयमा यसपछि सबै आफ्नो घरमा गएर अहिले जसरी हामी सोसियल डिस्टेन्स गरेका छौँ, मास्क लगाएर हामीले यो अभियान सञ्चालन गरेका छौँ, त्यसरी नै आफ्नो घरमा गएर बस्नु होला।